तपाईको औलाको आकार कस्तो छ? कुनै औला छोटा कुनै लामा त सबैका हुन्छन्, तर हेर्दा कसैका मिलेका हुन्छन् त कसैका नमिलेका। अब तपाईको खुट्टाको औलाको लम्बाइबाट तपाईको स्वभाव अन्य मानिसहरूले सहजै थाहा पाउन सक्छन्, र यदि तपाई पनि अरूको स्वभाव जान्न चाहनुहुन्छ भने उनीहरूको खुट्टाको औलाको आकारबाट सहजै पत्ता लगाउन सक्नुहुनेछ। आज हामी चर्चा गर्न जाँदैछौँ मानिसको सङ्गतै नगरिकन खुट्टाको औलाको आकारबाट नै उसको स्वभाव अनि बानी बेहोरा कसरी पत्ता लगाउने त। आउनुहोस् सुरु गरौँ। नम्बर एक, यदि खुट्टाको औलाको बुढी औला पछिका औलाहरू लगातार घट्ने क्रम छ भने यस्ता मानिसहरू घमण्डी स्वभावका हुन्छन्। यस्ता मानिसहरू जुनसुकै ठाउँमा पनि आफूलाई मान सम्मान मिलोस् भन्ने चाहना राख्छन्, र आफूले भनेको कुरा सबैले मानुन् भन्ने सोच राख्छन्। यदि घर परिवार तथा समाजमा आफूले भनेका कुरा कसैले मानेनन् भने छट्ट रिसाउँछन्। यस्ता मानिसहरू आफ्नो जीवनसाथी माथि पनि आवश्यकताभन्दा बढी नै अधिकार जमाउँछन्। ख्याल गर्नुहोस् है बिताउला। नम्बर दुई, यदि खुट्टाको बुढी औला पछिका दुईवटा औँलाहरू बराबर र त्यसपछिका औँलाहरू छोटा छन् भने यस्ता मानिसहरू कडा परिश्रम गर्ने खालका हुन्छन्। यस्ता मानिसहरू आफैले मेहनत गरेर काममा सफलता प्राप्त गर्न रुचाउँछन्। कामको कारणले नै गर्दा यस्ता मानिसहरूले मान सम्मान पनि निकै प्राप्त गर्छन्। अरू मानिसले गरेको कामको पनि प्रशंसा गर्छन्, र मेहनती मानिसहरू यिनीहरूलाई खुबै मनपर्छ। यस्ता मानिसहरू आफ्नो घर परिवारमा पनि आफ्नो जिम्मेवार वहन गर्छन्। यी मानिसहरू आफ्नो कामले नै गर्दा धेरै उपलब्धि हासिल गर्ने गर्दछन्। नम्बर तिन, यदि स्वर औँला लामो र अन्य औँलाहरू छोटा हुन्छन् भने यस्ता मानिसहरू कुनै पनि कामलाई युनिक तरिकाले गर्न रुचाउँछन्। कामको विषयमा यिनीहरूको योजना पनि अरूको भन्दा फरक हुन्छ। आफ्नो योजनाकै कारणले गर्दा यिनीहरूलाई अलग स्थान मिल्ने गर्दछ। घर परिवारमा पनि यिनीहरूलाई विशेष सुख सुविधा प्राप्त हुने गर्दछ। नम्बर चार, यदि बुढी औँला बाहेकका अन्य औँलाहरू छोटा र लम्बाइ पनि बराबर छन् भने यस्ता मानिसहरूको स्वभाव शान्त हुन्छ। यिनीहरू कुल माइन्डवाला हुन्छन्। कुनै पनि काम आरामसँग गर्न रुचाउँछन्। यिनीहरू कहिले पनि आवेशमा हुँदैनन्। यस्ता व्यक्तिहरू आफ्नो विरोधीहरूसँग पनि शान्तिपूर्ण ढङ्गले बहस गरी विजय प्राप्त गर्ने गर्दछन्। शान्तिप्रिय हुने कारणले गर्दा कहिलेकाहीँ अल्छी पनि हुन्छन्, जसको कारण काममा ढिला पनि हुनसक्छ। र अन्त्यमा नम्बर पाँच, जसको चोर औँला लामो र त्यसपछिका औँलाहरू छोटा हुने क्रममा छन् यस्ता मानिसहरू इनर्जीवान हुन्छन्। खास गरी यस्ता व्यक्तिहरू क्रेजी हुन्छन्। यी व्यक्तिहरू कुनै पनि काम पुरा जोस र जाँगरसाथ गर्न रुचाउँछन्। यस्ता मानिसहरू जीवनमा मौज मस्ती गर्न अनि सुख र आनन्द लिन निकै रुचाउँछन्, अनि आफू पनि सुखी हुन्छन् र अरूलाई पनि सुखी राख्न भरपूर प्रयास गर्ने गर्दछन्। यी थिए खुट्टाको औँलाको आकारबाट मान्छेको स्वभाव पत्ता लगाउने तरिका। तपाईँलाई हामीले भनेको कुरा कस्तो लाग्यो कुन्नी? जे जस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजका गतिविधिहरूलाई संसारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।